जरा आयो भने त्यो तितेले भिजाएर त्यसले पिसेर त्यसको रस निचोरेर अझै खायो भने त्यो ज्वरो थाम्छ. त्यो पनि औषधि ज्वरोको. हामी सात दिनको पुग्यौँ हेर्नुहोस् कोइलाबास. सात दिनको पुगेपछि आउने सात दिनको हो, नुन लिएर आउने हो. सात दिनको हो, चौध दिन त्यसै लाग्यो हेर्नुहोस्. र यिनी खुट्टा सुन्निन्थे, तन्न खुट्टा सुन्थे. अब तिनी घोडाहरू पनि राति चार बजे भयो भने अब घोडा बाटोघाटो नपाइदिने हेर्नुहोस्. घोडा रागले कचल्लन भन्ने जस्तो गर्ने त्यो अवस्था. कमैया गर्थ्यो जुन जिम्मेदारीहरू कोटो लाग्थे. कोटोमा बास बस्ने दिनभरि त तल जाने. साँझ भयो भने तिनी थाहरूले खटेलीमा बोकेर त्यो जिम्मेदारले यहाँ माथि के भन्छ कोटा कोटा ल्याउँथे. त्यो हामीले देखेँ. अब उतिखेर जग्गा मोल्ने पनि खास छैन्थ्यो. जग्गा मोल्ने पनि 300 बिघा 200 बिघा उच्च उच्च हाम्रो 200 अनि अथवा 50 रुपियाँ बिघा पनि हामीले सुन्यौँ. हामी मान्छे अहिलेको मान्छेले भन्यो मान्छेहरू बाँच्थे यति बेलामा. आँखा पाएको भने चोथ्रा बोक्राल्थ्यौँ हेर्नुहोस्. चोथ्रा हाम्रो लेखमा छ, चोथ्राको बोक्रा. आँखा पाएको भने चार हुन्थ्यो धेरै जस्तो. त्यो हुन्थ्यो. आँखा पायो भने चोथ्रा बोक्रा भाइरबाट काटेर त बिचको निकालेर खोटी पार्ने हो. खोटी पारे चाहिँ बोक्रा हाल्ने, त्यो खोटी हाल्ने हो. त्यो आज आलो दर्शकवी नमस्कार. यति बेला तपाईँ जनआवाज नेपाल र राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म सुभुवन. आज हामी एक ऐतिहासिक ठाउँ जो रोल्पाको होलेरीमा आइपुगेका छौँ. बुवासँग एकदमै पुराना कुराहरूलाई पनि यहाँहरूको माझमा राख्नेछौँ. बुवा अहिले 87 वर्ष भइसक्नुभयो. 87 वर्षसम्म उहाँले भोगेको जीवन भोगाईका कुराहरू तपाईँको माझमा राख्न खोजिरहेका छौँ. यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला. बाँकी कुरा हामी बुवाबाट सुन्नेछौँ, हामीलाई हेर्दै जानुहोला. अब बुवा, तपाईँसँग अलिकति हामी पुराना कुराहरूलाई पनि जोड्छौँ, ऐतिहासिक कुरा जो पछिल्लो पुस्ताले तपाईँबाट केही कुराहरू थाहा पाउन पनि सकुन् भनेर आज तपाईँसँगको कुराकानी जोड्दैछौँ हामी. अब बुढेसकाल लागिसक्यो अहिले, त अलि पहिलेको तपाईँहरूको जमानाका कुराहरू गरौँ. जमानामा कस्तो, यो पहिले र अहिलेमा कति फरक पाउनुहुन्छ बुवा? गाडी घोडा आजभोलि त गाडीहरू छ, बाटो छ, घाटो छ, होइन? त्यो बेलामा चाहिँ घोडाहरू लाग्छ. हामी त यस्तो बाबु, हामी म 13 वर्ष हुने बेला, मेरो उमेर 13 वर्ष हुने बेला नुन ल्याउन गए कोइलाबास. कोइलाबास बुवाले टिम्बुर बोक्नु भएको छ ढोकाभरि, पटक्कै टिम्बुर बोक्नु भएको छ. भाँडाकुँडी र खाने खर्च मैले बोकेको छु. त्यहाँ गएर त्यहाँ हामी 7 दिनको पुग्यौँ हेर्नुहोस् कोइलाबास. 7 दिनको पुगेपछि आउने 7 दिनको हो, नुन लिएर आउने हो. 7 दिनको हो, 14 दिन त्यसै लाग्यो हेर्नुहोस्. र यिनी खुट्टा सुन्निन्थे, टन्न खुट्टा सुन्निन्थे. आएर अब तिनी खुट्टाले तेलले मरिजेल पनि पाइन्थ्यो. अब केले मिर्ने हो, तेलले मिर्ने, सेक्ने, के यहाँ त्यहाँ गर्ने, अनि दुई चार दिन घरमा बिर्सिने, अनि घरको बल्ल काम गर्ने सुरु गर्थ्यौँ. र अब एक फेर ल्याएको नुनले वर्ष दिन खाने हुन्थ्यो. यिनी गाडी खच्चर चल्दिने थिए, घोडाहरू चल्थे, राँगाहरू चल्थे. राँगा पनि यहाँका राँगा होइन, दाङका राँगा हुन्. अनि तिनी राँगाहरू चल्थे, घोडा पनि मस्तबाग दाङीका हुन्, सल्यानका उता कता कता तुलसीपुरका, अनि दाङ यहाँ त कतारका दिउखुरीका घोडाहरू चल्थे. अब तिनी घोडाहरू पनि राति 4 बजे भयो भने अब घोडा बाटोघाटो नपाइदिने हेर्नुहोस्. घोडा रागले कचल्लन भन्ने जस्तो गर्ने त्यो अवस्था थियो. अनि बजार पनि थिएन होला नि त? बजार पनि छैन, घोराई भन्ने त छैन. घोराई त्यस्तो खास बजारै छैन थियो. बजारै थिएन, छैन थियो, बजारै छैन थियो. एउटा दुइटाको जिम्मेदारहरूको घर थिए. कमैया थारूहरू कमैया गर्थ्यो, जुन जिम्मेदारीहरू कोटो लाग्थे. कोटोमा बास बस्ने दिनभरि त तल जाने. साँझ भयो भने तिनी थाहरूले खटेलीमा बोकेर त्यो जिम्मेदारले यहाँ माथि के भन्छ कोटा कोटा ल्याउँथे. त्यो हामीले देख्यौँ. अब त्यहाँ
उनी कमै कमैहरूले अब गरे गरिसकेपछि मुनुले जिम्मेदारहरू पलाए पनि अब उतिखेर जग्गा मैले पनि खास छैन्थ्यो जग्गा मैले पनि 300 बिघा 200 बिघा उस्तो उस्तोमा 200 अनि अथवा 50 रुपियाँ बिघा पनि हामीले सुन्यौँ हामी मैले अहिलेको मान्छेले भनेको अब त्यहाँ पछाडि हाम्रो पालमा 300 बिघासम्म ले तर हामीलाई औलो लाग्थ्यो हेर्नुहोस् एक दिन एकरा सुदिउँ भने अर्को दिन बिमारी हुने मरिजाने हो त्यस्तो थियो घोराई त्यस्तो थियो मौसम नै खराब भयो मौसम पनि खराब भयो अझ पछि यो डिडिटी के छर्ने त्यो भइसकेपछि अब अलिकति औलो पनि हट्यो हटिसकेपछि अझ के कुरो जग्गा पनि महँगा भए अब त हामीले किन्नै सक्दैनौँ त्यहाँ अनि त्यहाँ बस्नै सक्दि कुरो गर्न सकिन्न त्यो त्यो बेला जग्गा स्वास्थ्यमा लिइदिए भए अहिले चौधरी हुन्थ्यो अनि बुवा पहिले अब औषधिको कुराहरू अथवा यस्तो प्रशस्त हस्पिटलहरू हुने थिएनन् रे अब छैन्थे सयौँ वर्ष मान्छेहरू बाँच्थे यति बेलामा होइन आँखा पाएको भने चोथ्रा बोक्रा हाल्थ्यौँ हेर्नु चोथ्रा हाम्रो लेखमा छ चोथ्राको बोक्रा आँखा पाएको भने चार हुन्थ्यो धेरै जस्तो त्यो हुन्थ्यो आँखा पायो भने चोथ्रा बोक्रा भाइरबाट काटेर त बिचको निकालेर खोटी पार्ने हो खोटी पारेर बोक्रा हाल्ने त्यो खोटी हाल्ने हो त्यो आज आज होलीबाट सिद्धो भइयो त्यो गर्थ्यौँ एउटा हाम्रो लेखमा हुन्छ त्यो तिते भन्ने तितिया त्यो तिते कुटेर हामीले घरमा नि होला मेरो अलिकति अझै पनि राखेको छु जरा आयो भने त्यो तितेलाई भिजाएर त्यसलाई पिसेर त्यसको रस निचोरेर अझै खायो भने त्यो ज्वरो थाम्छ त्यो पनि औषधि ज्वरोको औषधि अस्पताल भन्ने छैन थिएन छैन्थ्यो मैले देखिनँ इन्डिया गएर देखेँ अस्पताल इन्डिया गएर देख्नुभयो यहाँ भनेपछि त तपाईँ हस्पिटल त धेरै पछाडि मात्रै जानुभयो धेरै पछाडि अब 13 वर्ष उमेरमा त्यो भयो भनेपछि त्योभन्दा पछि 18-19 वर्ष बल्ल इन्डिया गएँ त्यतिखेर मात्रै देखेँ किन इन्डिया त अलिकति विकास देश हो हाम्रो नेपाल त नेपाल त अहिले भर्खरबाट यस्तो अलिक विकास भएको हो त्यस्तो कहाँ खास त्यस्तो कहाँ थियो गाडी चल्दिन थिए कुनै के हुन्न थियो अनि अन्नपानी पतघट्टै हुने हुनेको नहुनेको बिचरा बेसाएर खाने हुन् कहाँ कहाँबाट ल्याएर अब यहाँका मान्छे दाङ गएर बेसार ल्याउँथे त्यो आपत थियो हुन्छ बुवा आज तपाईँसँग भेट्न पाइयो आशीर्वाद पाइयो धेरै खुसी लाग्यो सर दाङबाट आउनुभएको छ तपाईँलाई भेट्न त्यति टाढाबाट आउनुभयो होइन धन्यवाद मेरो लेखि हजुरहरूले धन्यवाद मैले हजुरसित बोल्न पाउँदा म पनि धेरै खुसी छु सदा यस्तै होस् अनि हजुरको पनि राम्रो जागिर अनि राम्रो पाउनु होला राम्रै गर्नु होला अनि राम्रो लाइनमा लाग्नु होला अनि हाम्रो आशीर्वाद लागोस् मेरो भन्ने त्यही हो हस् धन्यवाद